कुनै पनि मिडियममा तिमीले पठाएको सिग्नल कति भित्रसम्म गयो त्यो डेप्थलाई चाहिँ हामीले स्क्रिन डेप्थ भनेको, त्यही भएर युनिट चाहिँ मिटरमा नाप्न खोजेको हो। त्यसपछि अब त्यसपछि आजको क्लासमा चाहिँ हामी फेजर रिप्रेजेन्टेसन भन्ने पोइन्टिङ थ्योरम भन्ने पढ्छौँ। द्याट इज पोइन्टिङ भेक्टर र पोइन्टिङ थ्योरम भनेको के हो भनेर आज पढेर यो टपिक पढ्छौँ। अब आजको क्लास पछाडि तिमीहरूलाई म न्युमेरिकलहरू चाहिँ हेर भन्छु। यो च्याप्टरको एन्डमा न्युमेरिकलहरू छ, तिमीहरू चाहिँ त्यो कुराहरू चाहिँ हेर्दै गर है। ल अब नाउ लेट्स स्टार्ट विथ इट। थोरै मैले अलिकति जुम गरेँ सजिलो होस् भनेर। ओके, that is pointing vector and pointing theorem. By means of electromagnetic wave, the energy can be transported from transmitter to receiver. The energy stored in the electric field and magnetic field is transmitted at the certain rate of energy flow, which can be calculated with the help of pointing theorem. भनेको तिम्रो ट्रान्समिटरदेखि रिसिभरसम्म इनर्जी ट्रान्समिट हुने भनेको either it will be in the form of electric wave or it will be form of magnetic wave. इलेक्ट्रिक वेभ र म्याग्नेटिक वेभ जेमा पनि हुन सक्छ। त्यो इलेक्ट्रिक वेभ अथवा म्याग्नेटिक स्टार्टिङ भइसकेछ। इलेक्ट्रिक वेभ अथवा म्याग्नेटिक वेभको जुन फर्म छ त्यो फर्मलाई दुईटै फर्म लिएर हामीले क्याल्कुलेट गर्यौं भने द्याट इज कल्ड अ पोइन्टिङ थ्योरम। अब जस्ट पोइन्टिङ थ्योरम भनेको अहिले पछि पनि डिस्क्राइब गर्छु म। द्याट इज द प्रोडक्ट अफ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड। ई भनेको इलेक्ट्रिक फिल्ड, एच भनेको म्याग्नेटिक फिल्ड, दुईटाको जुन प्रोडक्ट छ त्यो प्रोडक्टको जुन रिजल्ट आउँछ त्यो रिजल्टलाई चाहिँ हामीले पोइन्टिङ थ्योरम भनेर डिफाइन गरेको। जस्ट इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड। अब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एकअर्कामा परपेन्डिकुलर टु इच अदर हुन्छ भनेको एउटा एक्स एक्सिसमा हिँड्यो भने अर्को वाइ एक्सिसमा हुन्छ। अब एक्स एक्सिसमा हिँडेको र वाइ एक्सिसमा हिँडेको दुईटा वेभलाई मल्टिप्लाई गरिसकेपछि जुन रिजल्ट आउँछ त्यो रिजल्ट के हुनु पर्यो त भन्दा जेड एक्सिसमा हिँड्नु पर्यो। भनेको अर्थ द दुईटाको क्रस प्रोडक्ट, दुईटा भेक्टरको क्रस प्रोडक्टले दिने नेक्स्ट भेक्टर भनेको पनि के हुन्छ भन्दाखेरि परपेन्डिकुलर टु द बोथ ओरिजिनल सिग्नल हुनु पर्यो के। भेक्टर ए र भेक्टर बी परपेन्डिकुलर टु इच अदर छ। भेक्टर ए र भेक्टर बी लाई मल्टिप्लाई गर्यो भने तिमीले जुन रिजल्ट ल्याउँछौ त्यो रिजल्ट चाहिँ भेक्टरको दुईटै भेक्टरसँग परपेन्डिकुलर हुने गरेर आउनु पर्यो। देयरफोर एज वी नो ई एन्ड एच आर बेसिक फिल्ड। ई इज इलेक्ट्रिक फिल्ड एक्सप्रेस्ड इन भोल्ट पर मिटर। अब ई भनेको इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई हामीले कसरी नाप्छौँ भन्दा भोल्ट पर मिटरमा। Then H is the magnetic field which is measured in ampere per meter. Now if we take a product of the two vector dimensions, it will be volt ampere per meter square भनेको इलेक्ट्रिक को चाहिँ v by m, H को चाहिँ a by m छ भने v into a भनेको चाहिँ भोल्ट पर एम्पियर भयो, त्यसपछि m into m भनेको मिटर स्क्वायर भयो। त्यसबाट the resultant अथवा the unit of pointing vector will be भोल्ट एम्पियर पर मिटर स्क्वायर। अब भोल्ट एम्पियर भनेको त भोल्ट इन्टु करेन्ट हो। भोल्ट इन्टु करेन्ट भनेको कति भयो त पावर हो। आइभी भयो नि त, आइभी भनेको त पावर हो। पावर भएको भएर चाहिँ हामीले वाट पर मिटर स्क्वायर लेख्छौँ। भनेपछि द युनिट अफ पोइन्टिङ भेक्टर इज गिभन बाई वाट पर मिटर स्क्वायर। सो द प्रोडक्ट E and H gives the new quantity which is expressed as a watt per unit, that is watt per unit area. This quantity is called a power density. Power density. अब power density भन्ने वर्ड पनि त के हो भन्दाखेरि किनभने डेन्स वाट पर मिटर स्क्वायर भनेको छ नि त, वाट भनेको पावर पर एरिया भनेको भएर चाहिँ पावर डेन्सिटी, पावर पर युनिट एरिया भएको भएर हामीले चाहिँ पोइन्टिङ भेक्टरलाई चाहिँ पावर डेन्सिटीको टर्ममा रिप्रेजेन्ट गर्न सक्यौं। नाउ sorry, as E and H both are vectors, we get power density. We may carry out either the dot product or the cross product. The result of dot product is always a scalar quantity, but the product of but the power flows in a certain direction. It is a vector quantity and it illustrates this. Consider that the field is transmitted in the form of electromagnetic wave. As an antenna, both the fields are sinusoidal in nature. अब डट प्रोडक्ट र भेक्टर प्रोडक्टको मात्रै कन्सिडर गर्न खोजेको हो। डट प्रोडक्ट र भेक्टर प्रोडक्टको कन्सिडर गर्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड परपेन्डिकुलर भइसकेपछि यदि तिनीहरू चाहिँ भेक्टर क्वान्टिटीमा रिप्रेजेन्ट गरेको छ भने भेक्टर मल्टिप्लिकेसन गर्नु पर्यो अथवा क्रस प्रोडक्ट गर्नु पर्यो। इफ दे आर अन द स्केलर म्याग्निट्युडमा छ भने चाहिँ हामी स्केलर प्रोडक्ट गर्न सक्छौँ। अब हामीले रिप्रेजेन्ट गर्ने ई र एस कस्तो फर्ममा छ त भन्दाखेरि साइनोसोइडल वेभको फर्ममा रिप्रेजेन्ट हुन्छ। द्याट इज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा म्याग्नेटिक फिल्ड इन्टेन्सिटीलाई हामीले वेभ बनायौँ भने जहिले पनि
E र H चाहिँ एकअर्कामा परपेन्डिकुलर हुने गरेर हामी साइनसोइडल वेभ बनाउँछौँ. Therefore, that is the power both the fields are in sinusoidal in nature. The power radiated from antenna has a particular direction. Hence, to calculate the power density, we must carry out the cross product of E and H. मैले कुरा गरिहालेँ, हामीले represent गर्ने, that is, we are considering E as an electric field in one direction, H in next direction. We represent them in a sinusoidal wave. That is in the represented in a vector form. Therefore, the product of E and H we carry out will give a cross product of E and H, which is a power density given by P equals to E cross H. भनेको अब power density, Poynting theorem अथवा Poynting vector भनेको के हो त भन्दा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको एकअर्कामा परपेन्डिकुलर हुने फिल्डहरूको क्रस प्रोडक्ट हो. Therefore, where that is P equals to E cross H भयो भने P is called a Poynting vector. अब what is Poynting vector भनेर सोध्यो भने the cross product of electric field and magnetic field which are perpendicular to each other, the cross product of those E and S is called Poynting vector. Named after the English physicist John N. Poynting, P is the instantaneous power density. अब हामीले यो P भनेर जुन रिप्रेजेन्ट गरिरहेका छौँ, that is a instantaneous power density vector associated with the electromagnetic field for a given point. यो instantaneous को लागि हो है. Instantaneous भनेको कुनै पनि एउटा certain instant of time मा अथवा एउटा point of time मा रिप्रेजेन्ट गर्न खोजेको. The direction of P indicates the instantaneous power flow to the point. We get a net power flowing out of the any surface P is integrated over the same closed surface. हामीले चाहिँ पोइन्टिङ भेक्टर अथवा पावर आउट कति गएको छ त भन्दाखेरि यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड लिँदाखेरि यसले कति एरिया भित्रको हामीले कभर गरेको छौँ इन अ क्लोज सर्फेस भनेर डिफाइन गरेको हुन्छौँ. The Poynting theorem is based on the law of conservation of energy in electromagnetism, and Poynting theorem can be stated as follows. Now, अब what is Poynting theorem भन्यो भने यो लेख्नु पर्यो. Poynting vector भन्यो भने के रहेछ त? E र S को क्रस प्रोडक्टलाई जुन एउटा रिजल्ट आउँछ त्यसलाई हामीले पोइन्टिङ भेक्टर भन्दो रहेछौँ. द नेट अब पोइन्टिङ थ्योरम लेखे भन्छ भने अब थ्योरमले त कुनै स्टेटमेन्ट डिफाइन गर्नु पर्यो. थ्योरम भनेको त भनेपछि E र S क्रस प्रोडक्ट गरिसकेपछि जुन P भन्ने रिजल्ट आउँछ त्यो P भन्ने रिजल्ट भित्र के हुन्छ त? अब हो त्यो भित्र P भन्ने इन्स्टेन्टेनियस पावर डेन्सिटी भित्र हुने टर्मको टर्मिनोलोजिजहरूलाई हामीले डिफाइन गर्न खोजेको हो. द्याट इज डिफाइन्ड इन टर्म्स अफ पोइन्टिङ थ्योरम. The net power flowing out of a given volume V is equal to the time rate of decrease in energy stored within the volume B minus the ohmic power dissipated, and this is well studied in 5.54. यो भनेको हाम्रो यहाँ net power flowing out of the given volume भनेको तिमीले कन्सिडर गरेको सर्फेस एरिया भन्दा अब यो टोटल एरिया बाहिर कति पावर निस्कन्छ त भन्दाखेरि फर्स्टमा जान्नु पर्यो. एउटा इज द volume V is equal to the time rate of decrease in energy stored in volume V. यो भित्रपट्टि stored भएको energy कति छ? That is time rate of decrease कति छ? Minus ohmic power dissipation. भनेको अब कस्तो भन्दाखेरि अब इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डमा कन्भर्ट हुँदाखेरि अथवा म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्डमा कन्भर्ट हुँदाखेरि जति इनर्जीहरू कन्ज्युम भइरहेछ त्यो सबै इनर्जी माइनस ओमिक लस भनेको हिट लस भन्न खोजेको. ओमिक लस भनेको माइनस ओमिक लस कति भयो त्यसको नेट क्वान्टिटीलाई चाहिँ हामीले पावर आउट अथवा त्यसलाई हामीले पोइन्टिङ थ्योरम भनेर डिफाइन गर्छौँ. भनेको इलेक्ट्रिक फिल्डमा हुने म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्डमा हुने इनर्जी प्लस म्याग्नेटिक फिल्डमा हुने इनर्जी प्लस त्यो पावर लस जति भएको छ नि त्यो पावर लसलाई पनि हामीले जोड्यौँ भने चाहिँ बल्ल टोटल इनर्जी आउँछ भन्न खोजेको हो कि. भनेको अर्थ द टोटल पावर जेनेरेटेड फ्रम अ गिवन सर्फेस एरिया इज इक्वल टु द इनर्जी स्टोर्ड इन इलेक्ट्रिकल फर्म, इनर्जी स्टोर्ड इन द म्याग्नेटिक इनर्जी फर्म एन्ड द ओमिक लस अथवा पावर लस हिट लस इज गिवन बाई दिस थ्योरम. अनि अझै यो पछि आउँछ है. अहिले त मैले यो जस्ट मिनिमम फर्मुलामा मात्रै डिफाइन गरेको हो. Now let's move ahead. That is, suppose E equals to EX AX भन्यौ भनेको अर्थ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ एक्स एक्सिसको डिरेक्सनमा AX युनिटले हिँडेको छ भने अब म्याग्नेटिक फिल्ड कता हुन्छ त भन्दाखेरि
इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एकअर्कामा परपेन्डिकुलर हुन्छ भनेर हामीले पढिरहेछौँ भनेपछि द म्याग्नेटिक फिल्ड विल बी गिभन बाई एच वाई इक्वल्स टु एच इक्वल्स टु एवाई। किन एवाई लेख्नु पर्यो भन्दा इएक्स त हामीले इलेक्ट्रिक फिल्डलाई लेखिसक्यौँ भनेको एक्स एक्सिसमा चाहिँ इलेक्ट्रिक फिल्ड हिँड्छ भन्यो भने त म्याग्नेटिक फिल्ड त अब तँसँग परपेन्डिकुलर बनेर हिँड्नुपर्छ भनेको भएर म्याग्नेटिक फिल्डको लागि चाहिँ हामीले वाई भन्ने टर्म लेख्यौँ। अब भेक्टर पी भनेको कति हुने भयो त भन्दाखेरि इएक्स एएक्स इन्टु एचवाई एवाई हुने भयो। अब इएक्स इन्टु एचएक्स भनेको चाहिँ यो चाहिँ म्याग्निट्युड भयो। एक्स इन्टु वाई गऱ्यो भने के आउँछ त जेड आउँछ भनेपछि त पोइन्टिङ भेक्टरले दिने रिजल्टेन्ट कहाँ आउँदो रहेछ त भन्दाखेरि जेड एक्सिसमा आउँदो रहेछ। भनेपछि द भेक्टर अथवा पोइन्टिङ भेक्टर अथवा पोइन्टिङ थ्योरम गिभ्स द रिजल्टेन्ट भेक्टर परपेन्डिकुलर टु बोथ द इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड। भनेको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुईटैलाई परपेन्डिकुलर हुने गरेर जुन रिजल्टेन्ट दिइरहेछ यसले त्यो रिजल्टेन्ट आउने भनेको चाहिँ जेड एक्सिसमा आयो। किनभने एक्स एक्सिसमा इलेक्ट्रिक फिल्ड गयो, वाइ एक्सिसमा म्याग्नेटिक फिल्ड गयो, दुईटालाई क्रस प्रोडक्ट गर्यो। क्रस प्रोडक्ट गरिसकेपछि आउने रिजल्टेन्ट दुईटालाई परपेन्डिकुलर बनाएर आउँछ भनिरहेछौँ भनेपछि त यो कहाँ गयो त भन्दा जेड एक्सिसमा गयो। देयरफोर द भेक्टर अथवा द डिरेक्सन अफ pointing vector अथवा pointing theorem will be in the z direction that is perpendicular to both E and H. Now, the above equation indicates that E and H and P are mutually perpendicular to each other. तो हामीले देखिहाल्यौँ E x axis मा, H y axis मा, P z axis मा भनेपछि x, y and z are perpendicular. Hence, E, H and P are mutually perpendicular to each other. कन्सिडर इलेक्ट्रिक फिल्ड प्रोपागेट इन फ्री स्पेस। अब हेरौँ है, अब इलेक्ट्रिक फिल्डलाई हामीले साइनोसोइडको वेभको रूपमा रिप्रेजेन्ट गर्छौँ भनिरहेछौँ। योभन्दा अगाडिपट्टि हामीले वेभ इक्वेसन रिप्रेजेन्ट गर्दा पनि इलेक्ट्रिक फिल्डको वेभ इक्वेसन त यही डिराइभ गरेर छोडेथ्यौँ। यही डिराइभ गरेको हो नि हामीले माथि भनेको वेभ इक्वेसन पढ्ने बेलामा डिराइभ गर्ने बेलामा हामीले माथिपट्टि यही इक्वेसन रिप्रेजेन्ट गरेको हो। एक्जाममा तिमीलाई वेभ इक्वेसन निकाल्न पनि आउँछ, त्यो माथि नै इक्वेसन निकाल्न जानिसकेको छौँ। Therefore, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको अथवा इलेक्ट्रिक फिल्ड भनेको चाहिँ EM cos ओमेगा टी BZ अथवा बीटा Z in the direction of AX. Similarly, in the medium, the ratio of magnitude of E र H को म्याग्निट्युडलाई हामीले के भन्छौँ इन्ट्रेन्सिक इम्पिडेन्स हुन्छ। भनेको अर्थ हामीले माथि डेफिनेसन पढ्ने बेलामा व्हाट इज इन्ट्रेन्सिक इम्पिडेन्स भनेर पढ्दाखेरि whenever the signals transmit in electric and magnetic field, the magnitude of electric field and magnetic field at an instant of time, the ratio of those magnitude values is given by the intrinsic impedance. इटा भनेर रिप्रेजेन्ट गर्थ्यौँ। कुनै पनि एउटा पोइन्टमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको म्याग्निट्युड कति आउँछ र म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको म्याग्निट्युड कति आउँछ, त्यो म्याग्नेटिक अफ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको जुन रेसियो छ त्यसलाई हामीले इन्ट्रेन्सिक इम्पिडेन्स भन्थ्यौँ। यदि त्यो इन्ट्रेन्सिक इम्पिडेन्स हामीले फ्री स्पेसमा लियौँ भएको भए चाहिँ EM/EH को भ्यालु EM/HM को भ्यालु चाहिँ 120 पाई, त्यो भनेको 377 ओम हुन्छ। यो माथिपट्टि यही PDF को माथिपट्टि डिराइभ पनि गरिसक्यौँ किनभने हामीले भेलोसिटी पनि निकाल्यौँ 1/μ बाट गर्दै थियौँ। भनेपछि इटाको भ्यालु यदि त्यो फ्री स्पेस हो भने इटा दैट इज इन्ट्रेन्सिक इम्पिडेन्स भ्यालु इज 377। Moreover, the free space, the electromagnetic wave travels in the speed of light. Therefore, we can write EM equals to cos omega t minus beta z AY भनेर लेख्न पाइयो। किन AY लेखेको भन्दाखेरि यो E भन्ने कुरा चाहिँ हाम्रोमा कहाँबाट बगिरहेको छ भन्दाखेरि चाहिँ x एक्सिसमा बगिरहेछ भने y एक्सिसमा कति बग्नु पर्यो त AY बग्नु पर्यो। अथवा EM HM लेख्नु पर्यो, सरी यहाँ EM लेखेछौँ है, यो HM हो है, HM सरी है, यहाँ यो H इक्वल्स टु HM cos ओमेगा t माइनस बीटा z AY हो है, यो EM भएछ, यो HM हो के वास्तवमै म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको। त्यो HM भनेको कति हुन्छ त भन्दाखेरि EM/इटा हुन्छ, इटा नट हुन्छ। यदि त्यो फ्री स्पेस हो भने फ्री स्पेसको लागि त इटाको भ्यालु इटा नट हुन्छ। EM/EH भयो भनेपछि हामीले HM भनेको चाहिँ EM/इटा नट लेख्न पाइन्छ, EM/इटा नट भनेर चाहिँ यो भ्यालु लेखेको। अब अकॉर्डिङ टु पोइन्टिङ थ्योरम हामीले के हुन्छ त पोइन्टिङ थ्योरमले भन्दाखेरि E क्रस H हो पोइन्टिङ थ्योरम भनेको त P इक्वल्स टु E क्रस H हो।
ई क्रस एच जुन हो त्यसलाई मल्टिप्लाई गर्यो भने इएम कस ओमेगा टी माइनस बिटा जेड एएक्स अनि इएम इटा नट बाई कस ओमेगा टी माइनस बिटा जेड गर्यो भने इएम स्क्वायर बाई इटा नट कस स्क्वायर बी ओमेगा टी माइनस बिटा जेड एजेड ओमेगा पर मिटर स्क्वायर हो। यो जुन प्रोडक्ट आइरहेको छ नि हाम्रो दिस इज नथिङ बट अ पावर डेन्सिटी मेजर्ड इन वाट पर मिटर स्क्वायर भनेको यो केही पनि होइन, जस्ट के हो त भन्दाखेरि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको प्रोपर्टीहरू अथवा दुईटाको एट इन्स्टेन्ट अफ टाइम लिएको प्रोडक्टको भ्यालु भनेकै के हो त भन्दाखेरि पावर डेन्सिटी हो। त्यो भनेकै पी हो, पोइन्टिङ भेक्टर हो। दस अ पावर पासिङ पार्टिकुलर इज एरिया इज गिभन बाई, अब कसरी दिन सकिन्छ भन्दाखेरि पावर डेन्सिटी इन्टु एरिया गर्न सकियो भनेको अर्थ टोटल पावर गिभन भनेकै अब पावर डेन्सिटी इन्टु एरिया गर्न सकिन्छ भने लेख्न खोजेको। अब यो पावर डेन्सिटीमा कति पावर छ त भनेर हामीले एभरेज पावर निकाल्नु पर्यो। एभरेज पावर त निकाल्नु पर्यो। टोटल पावर त यो हो, टोटल पावर त सधैँ टोटल पावर भइराख्दैन। साइनसोडल वेभ हो भनेपछि तिमीहरू त अब इलेक्ट्रिकल पनि पढेको जस्तो एभरेज पावर निकाल्ने के यसरी नै यहाँ 0 देखि टी टाइमसम्मको लागि गरेको। त्यसबाट द एभरेज पावर डेन्सिटी निकाल्न खोजेको। माथिपट्टि चाहिँ तिमीहरूलाई पावर डेन्सिटी मेजर इन वाट पर मिटर स्क्वायर भनेर दियो एट इन्स्टेन्ट अफ टाइम। त्यो इन्स्टेन्ट अफ टाइम यदि 0 देखि टीसम्म गयो भने चाहिँ कति हुन्छ त भनेर हामीले एभरेज टाइम निकाल्न खोजेको। द एभरेज टाइम द्याट इज द एभरेज पावर डेन्सिटी लेट अस इन्टिग्रेट द पावर डेन्सिटी इन द जेड डिरेक्सन ओभर द वान साइकल एन्ड डिभाइड इट बाई पिरियड टी अफ वान साइकल। अब 0 देखि टीसम्म लिनु पर्यो वान साइकल भनेको, त्यही भएर एभरेज इक्वल्स टु 1 बाई टी 0 टु टी यही माथिको टर्म इएम स्क्वायर इटा नट कस स्क्वायर ओमेगा टी बिटा जेड एजेडको डिरेक्सनमा है। त्यही भएर यहाँ एजेड त लेखिराखेन किनभने सिधै यहाँ जेड डिरेक्सन भनेको भएर जेड हटाइदियो अनि वाट पर मिटर स्क्वायर चाहिँ यसको युनिट भयो भने त टाइमले इन्टिग्रेसन गर्नु पर्यो। अब यो कस स्क्वायर टर्म छ, कस स्क्वायर भनेको 1 प्लस कस ओमेगा टी बाई 2 भयो। त्यही भएर यहाँ इटा स्क्वायर बाई 2 टी इटा 0 टु टी 1 प्लस कस 2 ओमेगा टी माइनस बिटा जेड टी बाई 2। अब यसलाई त इन्टिग्रेसन गर्न सकि नै हाल्छौ तिमीहरूले। टी बाई 2 गर्यो, टीमा इन्टिग्रेसन गर्दा यति भ्यालु आउँछ। ओमेगा टीको भ्यालु चाहिँ 2 पाई लिने। किन 2 पाई लिने भन्दाखेरि एउटा कम्प्लिट साइकलमा 2 पाई जान्छ, 2 पाई जान्छ। एउटा कम्प्लिट साइकलमा चाहिँ 2 पाई जान्छ। त्यही भएर पी एभरेज इक्वल्स टु इटा ई स्क्वायर एम बाई इटा टी बाई 2 कस 4 पाई बिटा। यो भ्यालु कति आउँछ त भन्दाखेरि यो आउँछ। यो भनेको द एभरेज पावर इज गिभन बाई दिस फर्मुला द्याट इज हाफ अफ इलेक्ट्रोम्याग्नेटिक जुन इएम स्क्वायर बाई इटा वाट पर मिटर स्क्वायर। एभरेज पावर निकाल्ने फर्मुला चाहिँ जान्नु पर्यो। जस्ट के गर्ने हो त भन्दाखेरि पहिला एट इन्स्टेन्ट अफ टाइम ई र यसले मल्टिप्लाई गर्ने। जब ई र यसले मल्टिप्लाई हुन्छ, मल्टिप्लाई भइसकेपछि जुन आएको भ्यालु चाहिँ इन्स्टेन्ट पावर डेन्सिटी हो। त्यो इन्स्टेन्ट पावर डेन्सिटीलाई एभरेज पावर डेन्सिटी निकाल्नको लागि 1 बाई टी 0 टु टी 1 बाई टी 0 टु टीसँग चाहिँ इन्टिग्रेट गर्नु पर्यो। नाउ यो चाहिँ एभरेज पावर निस्कियो। अब हामीले है इन्टिग्रल एन्ड पोइन्ट फर्म अफ पोइन्टिङ भेक्टर निकाल्नु पर्यो। भनेको कुनै पोइन्ट फर्ममा पोइन्टिङ भेक्टर जस्तो अहिले हामीले कुरा गऱ्यौँ नि, पोइन्ट फर्ममा अथवा पोइन्टिङ भेक्टरमा चाहिँ 3टा टर्म हुन्छ। एउटा इलेक्ट्रिक टर्म हुन्छ, एउटा म्याग्नेटिक टर्म हुन्छ, एउटा ओमिक लस टर्म हुन्छ। भनेपछि त 3टा टर्म हुँदो रहेछ। हो, त्यो 3टा टर्म निकाल्ने भनेको पोइन्ट फर्म अफ इन्टिग्रल अफ पोइन्टिङ भेक्टरले दिन्छ। कुनै पनि पोइन्टिङ भेक्टरको पोइन्ट फर्मले चाहिँ बल्ल डिफाइन गरेर दिने हो। यसको लागि हामीले जानेको पहिलाको फर्मुला 2टा फर्मुला युज गर्नुपर्छ। द्याट इज हामीलाई थाहा छ डेल क्रस ई भयो भने माइनस डिबी बाई डिटी हुन्छ। बी भनेको के हो? म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो। त्यसपछि म्याग्नेटिक फ्लक्स डेन्सिटी हो। यो बी भनेको म्यु एच हुन्छ। भनेपछि यो म्यु अगाडि आयो डिएच बाई डिटी भनेपछि डेल क्रस ई इक्वल्स टु माइनस डिबी बाई डिटी अथवा म्यु डिएच बाई डिटी। सिमिलरली डेल क्रस एच म्याग्नेटिक फिल्ड इन्टेन्सिटीमा जे प्लस डी बाई डिटी करेन्ट डेन्सिटी प्लस डिस्प्लेसमेन्ट करेन्ट भनेर पढ्थ्यौँ। त्यसको लागि हामीले यो डिराइभ पनि गरेको हो लास्ट क्लासमा। यो डिराइभ गरेर सिकेको पनि त हो नि। यो भनेपछि सिग्मा ई प्लस डेल ई बाई डिटी। नाउ डिभाइडिङ बोथ साइड अफ इक्वेसन 3 with respect to E we get that is del cross यो 2 हो यहाँ चाहिँ इक्वेसन 2 by E we get। यसलाई हामीले गर्यौँ भने इक्वेसन 2 को बोथ साइड्समा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि डटिङ विथ द ई को डट प्रोडक्ट ल्याउँ भने यो चाहिँ ई डट डेल क्रस एच क्रस प्रोडक्ट अफ एच भने यो डेल क्रस एच भने त कर्ल हो।
डेल क्रस एच इक्वल्स टु ई सिग्मा ई भयो, यो ई स्क्वायर भन्न गयो, त्यसपछि ई डेल ई बाई डिटी भयो। अब भेक्टर नोटेसनबाट द्याट इज यदि डेल क्रस ए क्रस बी भयो भने हामी के गर्थ्यौँ भन्दाखेरि डेल डट ए क्रस बी भयो भने बी डट डेल क्रस ए माइनस ए डट डेल क्रस बी भन्ने चाहिँ भेक्टर आइडेन्टिटीले डिफाइन गरेको हुन्छ। त्यो भेक्टर आइडेन्टिटी रिप्रेजेन्ट गरेको भनेको लेट अस मेक द युज अफ भेक्टर आइडेन्टिटी एज बिलो फर्म इन दिस फर्म। यो जान्नु पर्यो है, भेक्टर नोटेसनको लागि मात्र रिप्रेजेन्ट गरेको हो के यो। अब यसरी रिप्रेजेन्ट गर्दाखेरि एप्लाइङ एबोभ भेक्टर आइडेन्टिटी टु इक्वेसन ए इक्वल्स टु ई एन्ड बी इक्वल्स टु एच भनेको यहाँ ए को भ्यालु चाहिँ ई र बी को भ्यालु चाहिँ एच। ए म्युट गर है, म्युट गर। ए क्रस बी बी क्रस ए भयो भने चाहिँ त्यसलाई हामीले भनेको ई चाहिँ ए मान्ने बी चाहिँ एच मान्यो भने के बन्छ भनेर लेख्न खोजेको के। भनेको अर्थ यदि यो ई चाहिँ ए बन्यो र बी चाहिँ एच बन्यो भने यो ई भएको ठाउँमा चाहिँ हामीले एच लेख्यौँ, ई लेख्यौँ, बी भएको ठाउँमा यसरी लेख्यौँ भने यो बी भनेको एच हो, त्यही भएर एच डट डेल क्रस ई हुनु पर्यो। भनेको जस्तो एलाई चाहिँ ईले रिप्लेस गर, बीलाई चाहिँ एचले रिप्लेस गर भनेको के। त्यसो भएर एच यो एच भइहाल्यो डट डेल क्रस ई माइनस त्यसपछि यो ए जुन छ यहाँ यो ए भएको ठाउँमा चाहिँ हामीले के लेख्न पाइयो भन्दाखेरि एच लेख्न पाइयो, त्यसपछि डेल क्रस बी लेख्न पाइयो। यसरी लेख्दाखेरि जुन यो भ्यालु आइरहेको छ यसको लागि चाहिँ युज गर्न खोजेको भनेपछि ई डट डेल क्रस एच भनेको त हाम्रोमा यो भ्यालु के यो। हेर त यहाँ एकछिन म तिमीलाई फेरि लेख्छु है त। यो ए भनेको चाहिँ यहाँ ई भयो, यसरी ई भयो, यसो कस्तो हुँदैन एकछिन म यसलाई लेख्छु। यो एलाई चाहिँ ई बनायो भने ई यो भनेको ई डेल क्रस बी इक्वल्स टु त्यसपछि यो डेल ए क्रस बी भन्यो भने ए क्रस बी क्रस एच यहाँ ए लेखे जस्तो ई क्रस एच जस्तो यो भइहाल्यो। यो भनेको चाहिँ यो भयो के। भनेको अर्थ सरी यसलाई चाहिँ हामीले यसलाई चाहिँ ए डट डेल क्रस बी जुन लेखिरहेको छ एउटा टर्म भयो, यो टर्म एउटा टर्मसँग रिप्रेजेन्ट गर्न सकियो, अर्को टर्मसँग रिप्रेजेन्ट गर्न सकियो। भनेको अर्थ ई डेल क्रस एच भनेकोलाई चाहिँ ए डट डेल क्रस बी भन्ने टर्मसँग यो माइनस यो गरेको भएर यहाँ लेखेको यो टर्म यहाँबाट लेखेको है। यो इक्वेसन लेख्नु पर्यो, यो इक्वेसन लेखेर ए र बी रिप्लेस गर्नु पर्यो। यहाँ ई क्रस ए क्रस एच भनेको यो क्रस भइहाल्यो, यो माइनस यो लेख्नु पर्यो भनेको भएर त्यही मात्र लेख्न खोजेको यहाँ। यो भनेको केसँग इक्वल हुन्छ त भन्दाखेरि योसँग। यो भनेको त डेल ई डट ई सिग्मा ई प्लस ई इन्टु डेल ई बाई डिटी भयो। डेल ई क्रस एच माइनस डेल ई डट ई भनेको चाहिँ सिग्मा ई स्क्वायर प्लस ई डिई बाई डिटी भयो। यो भनेको यसलाई लगेर अब कहाँ राख्नु पर्यो त भन्दा माथिको इक्वेसनमा राख्ने। द्याट इज कन्सिडर द फर्स्ट टर्म अफ लेफ्ट अफ द इक्वेसन 5 putting the values of e यो 5 भने 4 है 4 putting the values of del cross e in the equation 1 we get that is del e cross h। यहाँको भ्यालु लगेर यहाँ राख्यो भने h into del cross e भ्यालुलाई लगेर त्यहाँ राख्यो भने यस्तो भ्यालु आउँछ। dy now consider the term del h plus h भयो भने h d by dt into h d by dt जस्तै भयो। यो भनेको h स्क्वायर हो 2h d by dt लेख्न पाइन्छ, अथवा h dh by dt भनेको 1/2 d by dh स्क्वायर लेख्न पाइन्छ। भनेको हामीलाई त यहाँ के आइरहेछ भन्दाखेरि यो e into एप्सिलन de by dt आइरहेछ नि। यो भनेको त h into dh by dt भने जस्तै e into dt भने जस्तै लेख्न पाइयो नि त। त्यही भएर यो dh by h into dh by dt भन्नु र e by de by dt भन्नु चाहिँ हाफ अफ d by dt e स्क्वायर लेख्न पाइन्छ। यसरी लेख्नु पर्यो। यसरी लेख्दाखेरि चाहिँ द रिजल्टेन्ट भेक्टर चाहिँ यहाँ तीनटा टर्म आउँछ। यो भनेको सिग्मा ई स्क्वायर एउटा टर्म, अर्को चाहिँ हाफ म्यु एच स्क्वायर अर्को टर्म, अर्को भनेको चाहिँ हाफ dh by dt ई स्क्वायरको टर्म। यो टर्म तिमीलाई यो लास्टमा यो टर्म किन निकालेको त भन्दाखेरि हामीले डिफाइन गरेको पोइन्टिङ भेक्टर भनेको ई क्रस एच हो। ई क्रस एचले दिने भनेको त यो पोइन्टिङ पी हो। यो पोइन्टिङ पी जुन डिफाइन गरेको छौँ हामीले यसलाई इन्टिग्रेसन फर्ममा लेख्यौँ भने किन इन्टिग्रेसन गरेको त भन्दाखेरि हामीले पोइन्ट ई पनि इएम कस ओमेगा टी माइनस बिटा जेड एएक्स भनेर लेख्यौँ। भनेको एउटा इन्स्टेन्ट अफ टाइममा डिफाइन गऱ्यौँ। एच पनि अर्को इन्स्टेन्ट अफ टाइममा डिफाइन गऱ्यौँ।
त्यो इन्स्ट्यान्ट अफ टाइमले त होललाई त रिप्रेजेन्ट गर्दैन। होललाई रिप्रेजेन्ट गर्न के गर्नुपर्छ त भन्दा इन्टिग्रेसन गर्नुपर्छ। त्यसो जब इन्टिग्रेसन गरिन्छ, इन्टिग्रेसन गरेपछि भोल्युमको फर्ममा इन्टिग्रेसन गर्यो भने डेल v डेल p by dt द्याट इज v अफ सिग्मा e स्क्वायर dv d by dt v हाफ अफ म्यु h स्क्वायर प्लस एप्सिलन e स्क्वायर dv। यसरी रिप्रेजेन्ट गर्दाखेरि यो तीनटा टर्म आयो। यो तीनटा टर्म जुन आइरहेछ नि यो भनेकै पोइन्टिङ थ्योरम हो। यसले के दिएको छ त भनेर डिफाइन गर्दाखेरि यसैलाई मैले यहाँ लेखेको मात्रै हो है। यो तीनटा टर्म भनेको चाहिँ यो नेगेटिभ छ, यो पनि नेगेटिभ देखेको होइन। प्रोडक्ट भनेको रिजल्टेन्ट चाहिँ नेगेटिभ डिरेक्सनमा आएको छ भनेर लेख्न खोजेको हो। अब द्याट इज यो रिप्रेजेन्ट इक्वेसन, द्याट इज द इक्वेसन 6 रिप्रेजेन्ट्स अ पोइन्टिङ थ्योरम इन द इंटीग्रल फर्म। The negative sign on the left of the equation 6 indicates that the power is flowing into the surface. अब मेन कुरा जान्नुपर्ने यहाँनिर हो कि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको जुन डिरेक्सन छ तिनीहरू चाहिँ दुईटा बाहिर बगिरहेछ, सर्फेस भन्दा बाहिर वेभ इक्वेसन बढिरहेको छ भने हामीले दिने इनर्जीको भ्यालु चाहिँ त्यो इक्वेसनबाट भित्रपट्टि दिन्छ भनेको अपोजिट अफ ई एन्ड एच को डिरेक्सनमा बगेको हुन्छ मात्रै भन्न खोजेको हो। सर्फेस कन्सिडर गर्यो भने सर्फेस ई र एच कन्सिडर गर्दाखेरि जति सर्फेस बनेको छ त्यो सर्फेसबाट बाहिर ई र एच हिँडिरहेछ भने तिमीले युज गरेको पोइन्टिङ भेक्टर पी ले चाहिँ सर्फेस एरियाको भित्रपट्टि चाहिँ इनर्जी बगेको छ, टोटल इनर्जी, त्यो मात्र डिरेक्सन रिप्रेजेन्ट गर्न खोजेको हो। द्याट इज इन्डिकेट्स द पावर इज फ्लोइङ इन्टु द सर्फेस, यति मात्रै हो। जस्तो यो माथिको फिगरमा हेर्यौ भने तिमीले, जस्तो हामीले यहाँ यो फिगर हेरेका थियौँ, यो फिगरमा चाहिँ अहिले हामीले पावर कतातिर बनाइरहेछौँ भन्दा बाहिरतिर गइरहेछ भनेर बनाइरहेछौँ। यो बाहिरतिर गएको छ भनेर हामीले जुन डिफाइन गरेको छौँ होइन रहेछ। कतातिर रहेछ त भन्दाखेरि ई र एच को डिरेक्सन चाहिँ यदि बाहिरतिर छ भने चाहिँ यसको डिरेक्सन चाहिँ भित्रपट्टि बग्दो रहेछ भनेर हामीले डिरेक्सनमा मात्रै डिफाइन गर्न खोजेको हो ई र एचलाई। द्याट इज indicates that the power is flowing into the surface. The first term of the right shape, यो भन्न खोजेको फर्स्ट टर्म भनेको यो सिग्मा ई स्क्वायर डिभी भनेछ नि त्यो चाहिँ द फर्स्ट टर्म अन द राइट गिभ्स द टोटल ओमिक पावर। अघि पनि हामीले स्टेटमेन्ट पढ्ने बेलामा इलेक्ट्रिक इनर्जी, म्याग्नेटिक इनर्जी र ओमिक लस भनेको थियौँ नि। भनेको अर्थ कस्तो भन्दाखेरि इलेक्ट्रिकबाट म्याग्नेटिक, म्याग्नेटिकबाट इलेक्ट्रिकमा कन्भर्ट हुँदा पनि त्यहाँ सर्टेन पावर लस हुन्छ अथवा ओमिक लस भनेको चाहिँ हिट लस हुन्छ। त्यो फर्स्ट टर्म सिग्मा ई स्क्वायर जुन कन्डक्टेन्सको टर्ममा दिएको छ त्यसलाई चाहिँ ओमिक लस भनेर रिप्रेजेन्ट गरेको हो। द्याट इज द फर्स्ट टर्म अन द राइट गिभ्स द टोटल ओमिक पावर लस विथिन द भोल्युम, while the second term represents the time rate of increase of total energy stored in the electric and magnetic field. By the law of conservation of energy, the sum of two terms, that is right, must be equal to the total power flowing into the volume. भनेको अर्थ यो म्यु एच स्क्वायर बाई सिग्मा ई स्क्वायर भनेको इलेक्ट्रिक फिल्डबाट म्याग्नेटिक फिल्डमा कन्भर्ट हुने अथवा म्याग्नेटिक फिल्डबाट इलेक्ट्रिक फिल्डमा कन्भर्ट हुने जुन टर्महरू छ नि हो, टोटल पावर चाहिँ सेम बन्छ। त्यो कन्भर्सन हुँदाखेरि चाहिँ सर्टेन इनर्जी लस्ट हुन्छ के, भनेको इलेक्ट्रिकबाट म्याग्नेटिक, म्याग्नेटिकबाट इलेक्ट्रिकमा कन्भर्ट हुँदाखेरि सर्टेन इनर्जी लस हुन्छ। त्यो लस भएको इनर्जीलाई चाहिँ ओमिक लस भन्यो। भनेपछि यो दुईटा टर्म जुन देखाइरहेछ अहिले, इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड एउटा टर्म, ओमिक लस अर्को टर्म, यो दुईटा टर्म भनेपछि यो इलेक्ट्रिक फिल्डको इनर्जी, म्याग्नेटिक फिल्डको इनर्जी प्लस ओमिक लस गर्यो भने बल्ल टोटल इनर्जी आउँछ। त्यसो भएर while the second term represents the time rate of increase of total energy stored in the electric and the magnetic field, by the law of conservation of energy, the sum of two terms on the right must be equal to the total power flowing into the volume. Thus a minus sign indicates the power flowing into the volume. मेन कुरा चाहिँ यो माइनस साइन जुन आइरहेछ यसले चाहिँ भोल्युम भित्र बग्छ मात्र देखाएको हो। So the total power flowing out of the volume is given by P into ds. अब त्यो इनर्जी भन्दा बाहिर कति फ्लो हुन्छ त भन्दाखेरि त्यसकै नेगेटिभ साइन हटाइदियो भने त त्यही नै हुन्छ। This can represented with the help of equation S, that is P into ds equals to minus sigma e square dv minus यो नेगेटिभ साइनलाई यतातिर लाँदाखेरि यो पनि माइनस देखाएको। That is when we define a pointing vector, both E and H are assumed to be in the real form. If E and H are expressed in phasor form, then the average power is given by this. भनेको
हाफ अफ रियल पार्ट अफ इनर्जी ई इन्टु एच, यो भ्यालु जुन हाफ अफ देखाइरहेको छ नि म्यु एच स्क्वायर, त्यसपछि सिग्मा ई स्क्वायर जुन देखाइरहेको छौँ नि हामीले, यो दुईटा स्क्वायर देखाएको चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको क्रस प्रोडक्ट नै हो। हाफ अफ हुन्छ, एभरेज चाहिँ आधा हुन्छ। माथिपट्टि पनि हामीले यहाँ एभरेज पावर निकाल्ने बेलामा यी हाफ अफ इएम स्क्वायर बाई एन हाफ निकालिरहेको थियौँ नि, यो हो त्यही हाफ, त्यही हाफलाई चाहिँ रिप्रेजेन्ट गर्न खोजेको हो। यहाँसम्म चाहिँ निकालेर छोड्नुपर्छ। हेरि यो चाहिँ निकालेर छोड्नुपर्छ है, यो सम्म तिमीहरू। भनेपछि एक्जाममा के क्वेसन आउँछ भन्दाखेरि व्हाट इज पोइन्टिङ थ्योरम, प्रुफ अथवा सो द रिजल्टेन्ट अफ द पोइन्टिङ थ्योरम भनेर देखाउँछ। भनेको इक्वेसनको डिराइभ गरेर यो पोइन्टिङ थ्योरममा चाहिँ एउटा इलेक्ट्रिक फिल्ड हुन्छ, एउटा म्याग्नेटिक फिल्ड हुन्छ र एउटा पोइन्टिङ एउटा चाहिँ ओमिक लस हुन्छ भन्ने कुराको चाहिँ डिफाइन गर्नु पर्यो। भनेपछि आज तिमीहरूले पढेको कन्टेन्ट भनेको व्हाट इज पोइन्टिङ थ्योरम फर्स्टमा, अथवा पोइन्टिङ भेक्टर भनेको के हो भनेर जान्नु पर्यो, त्यसपछि पोइन्टिङ थ्योरम जान्नु पर्यो, त्यसपछि त्यो पोइन्टिङ थ्योरमलाई प्रुफ गर्न जान्नु पर्यो। पोइन्टिङ थ्योरमलाई प्रुफ गर्ने बेलामा चाहिँ एउटा ई इन्टु एच एभरेज पावर निकाल्नु पर्यो, अथवा एभरेज पावर डेन्सिटी निकाल्न चाहिँ जान्नु पर्यो। एभरेज पावर डेन्सिटी, त्यसपछि पोइन्ट फर्म अफ पोइन्टिङ थ्योरम, यो दुइटै गरेर छोड्नुपर्छ। 4 2+4 अथवा 2+5मा चाहिँ यो क्वेसन आउँछ। पोइन्टिङ थ्योरम डिफाइन गर्न लगाएर त्यति गर्न आउँछ। माथिको वेभ इक्वेसन पनि निकाल्नुपर्छ। यो जुन च्याप्टर छ यो च्याप्टरबाट एउटा क्वेसन स्योर हो, एराउन्ड 8 देखि 10 मार्क्सको क्वेसन आउँछ यसमा। अब यसभन्दा पछाडिपट्टि न्युमेरिकलहरू छ है। अब यो चाहिँ हाम्रो थ्योरीको पार्ट चाहिँ हामीले सरसर्ती सक्यौँ अहिलेलाई चाहिँ। यो थ्योरीको पार्ट सकिसकेपछि अब हामी कहाँ जान्छौँ भन्दाखेरि न्युमेरिकल पार्टमा जान्छौँ। यो न्युमेरिकल पार्टमा के छ भने तिमीहरूलाई मैले योभन्दा पछाडिपट्टि यो जुन देखाएको छु यो यहाँसम्म हामीले पढ्यौँ। योभन्दा पछाडिपट्टि द पेज बिलो दिस पेज इज एडिसनल कन्टेन्ट विच इज सपोर्टिभ टु एबोभ कन्सेप्ट एन्ड न्युमेरिकल। अब योभन्दा तलतिर राखेको भनेको मैले आफ्नो बुकमा भएको कन्टेन्टहरूलाई फोटो खिचेर मात्र राखेको हुँ। त्यसो भएर योभन्दा तलको कन्टेन्ट भनेको रिभिजन कन्टेन्ट हो। माथिपट्टिको कन्टेन्ट जे पढेको थियौ त्यसैलाई रिभिजनको रूपमा युज गरेको हौँ हामीले। त्यसपछि न्युमेरिकलहरू पनि छ यसको तलपट्टि, न्युमेरिकलहरू हेर्नु पर्यो। जस्तो सोल्युसन अफ द एबोभ इक्वेसन इज दिस भनेर माथि देखेको, सरी छिटो भयो कि है। अनि त्यसपछि मैले प्रोपागेसन कन्स्टेन्ट भनेको मैले तिमीहरू अघि पनि कुरा गरेँ, गामा इक्वल्स टु अल्फा प्लस बिटा। अल्फा भनेको एटेन्युएसन कन्स्टेन्ट हो, बिटा भनेको फेज कन्स्टेन्ट हो। जुन एटेन्युएसन कन्स्टेन्ट मेजर इन नेपर पर मिटरमा नापिने चाहिँ एटेन्युएसन अल्फा हो। अल्फा र बिटालाई हामीले गामा इक्वल्स टु कसरी लेख्न सक्छौँ भन्दा जे ओमेगा म्यू प्लस सिग्मा। यो हामीले माथिपट्टि नै हामीले डिराइभ गरेर देखिसक्यौँ। माथिपट्टि हामीले डिराइभ गरेर यो पार्टलाई हेरिसकेको हो। यो पार्टलाई हामीले माथिपट्टि नै डिराइभ गरेर यो पढिसकेका छौँ है। यसलाई जुन यो गामा इक्वल्स टु जे ओमेगा म्यू बाई बी हुन्छ। अब यो दुईतिर स्क्वायर लियो भने गामा स्क्वायर इक्वल्स टु जे ओमेगा म्यू सिग्मा प्लस इटा हुन्छ। यसलाई हामीले रिप्रेजेन्ट गर्ने बेलामा चाहिँ कसरी अल्फाको भ्यालु र बिटाको भ्यालु चाहिँ यसरी डिराइभ गरेको हो भनेर मैले योभन्दा माथिपट्टिको पिडिएफमा भनेको यो कन्टेन्टको माथि जुन सिधै यो लेखेर यो एक्सप्रेसन लेखेर सिधै यो एक्सप्रेसन 1 लेखेर यसको सोल्युसनको रूपमा अल्फाको भ्यालु यति हुन्छ र बिटाको भ्यालु यति हुन्छ भनेर डाइरेक्टली यो दुईटा टर्म लेखेको छ। यहाँबाट आएको हो भनेर पनि मैले तिमीलाई लास्ट क्लासमा कुरा गरेको थिएँ। भनेको अल्फा र बिटाको डेरिभेसन चाहिँ यहाँबाट यसरी निकालेको हो है। त्यसपछि यो निकालेपछि डिसिपेटिभ मिडियममा के हुन्छ, सिग्माको भ्यालु 0 हुन्छ। पर्फेक्ट कन्डक्टर भयो भने के हुन्छ माथि पनि हामीले डिस्कस गऱ्यौँ। त्यसकै सपोर्टको रूपमा चाहिँ मैले यहाँ पनि राखेको हो। यो स्टुडेन्टहरूलाई अझै केही कुरा कन्फ्युजन छ भने यहाँ पढेर क्लियर हुन सक्छ भनेर। अब डिफ्रेन्ट मिडियामा चाहिँ फ्री स्पेसमा के हुन्छ, जस्तो फ्री स्पेस हो भने कन्डक्टिभिटी सिग्माको भ्यालु 0 हुन्छ, एप्सलनको भ्यालु एप्सलन नट हुन्छ, म्यूको भ्यालु म्यू नट हुन्छ। त्यसपछि इन्ट्रेन्सिक इम्पिडेन्स भन्ने टर्म पनि आयो त्यहाँ, एप्सलन नट म्यू नट आइसकेपछि। लसलेस अथवा पर्फेक्ट डाइलेक्ट्रिक छ भने हामी के गर्न सक्छौँ भन्दा पर्फेक्ट डाइलेक्ट्रिकमा पनि कन्डक्टेन्सको भ्यालु त 0 हुन्छ, तर एप्सलनको भ्यालु चाहिँ एप्सलन आर हुन्छ, म्यूको भ्यालु चाहिँ म्यू आर हुन्छ। म्यू भनेको म्यू नट म्यू आर लेख्नु पर्यो। विच इज सिग्माको भ्यालु लेस देन दिस हुन्छ। यो हामीले पहिले पढिसकेको कुराहरूलाई रिभिजनको रूपमा मात्रै राखेको यहाँ। लस्सी मिडियममा के हुन्छ, लसलेस मिडियममा के हुन्छ भनेर जस्ट इक्वेसनलाई रिप्रेजेन्ट गर्दाखेरि यसरी गरिन्छ भनेर चाहिँ यो स्टुडेन्टलाई अझै क्लियरिफाई होस् भन्ने हिसाबमा चाहिँ यो कन्टेन्टहरू राखेको हो। तिमीहरूले एकचोटि हेर र केही कन्फ्युजन भयो भने सोध। त्यस पछाडि यहाँ चाहिँ सल्भड न्युमेरिकल भनेको छ। यो स्यान्दालको बुकबाटै सारेको है मैले लिएको हो। यो
जस्तो यसले चाहिँ हामीले माथिपट्टि जुन इक्वेसनहरू डिराइभ गर्यौं त्यो इक्वेसनहरूको युटिलाइजेसनको रूपमा चाहिँ न्युमेरिकललाई सपोर्ट गरेको छ। जस्तो फर एक्जाम्पल एउटा मात्र यहाँ हेरिहालौँ। फाइन्ड द स्किन डेप्थ भन्यो, हामीले के पढ्यौँ फर्मुला भन्दाखेरि डेल इक्वल्स टु, मैले के पढाएको थिएँ तिमीहरूलाई भन्दाखेरि डेल इक्वल्स टु 1/अल्फा इक्वल टु 1/बीटा, 1/बीटा इक्वल टु के छ भन्दाखेरि 1/√, यस्तो फर्मुला थियो। पाई एफ म्यू सिग्मा यस्तो फर्मुला थियो। त्यही फर्मुलालाई युज गर्नु पर्यो कि। अब हेर त स्किन डेप्थ भनेको डेल्टा फाइन्ड गर भन्यो, द्याट इज एट अ फ्रिक्वेन्सी अफ 1.6 हर्ज भन्यो। 1.6 हर्ज भनेपछि हामीलाई एफको भ्यालु दियो। त्यसपछि एल्युमिनियम वेयर सिग्मा इक्वल्स टु 38.2 मिलिसेकेन्ड्स पर मिटर दियो। के को भ्यालु दियो भन्दाखेरि सिग्माको भ्यालु दियो, सिग्मा राख्न सक्छौ। म्यू आरको भ्यालु दियो, म्यू नट म्यू आरको भ्यालु राख्छौ। पाईको भ्यालु थाहा छँदैछ, द्याट इज फाइन्ड गामा पनि भनिरहेछ। भनेपछि हामीले फर्मुलामा चाहिँ यसले के गर्यो भन्दाखेरि 1/डेल्टा युज गर्यो भनेको अर्थ त हामी डेल्टा इक्वल्स टु पढिरहेको थियौँ, यसले 1/डेल्टा युज गरिदियो। आखिर यो भन्नु र त्यो माथिको भन्नु त एउटै हो नि, हामीले यो पढेको हो। यो भन्नु र यो भन्नु त एउटै हो। त्यही भएर डेल्टा इक्वल्स टु 1/पाई म्यू सिग्मा, द्याट इज 1/पाई म्यू नट म्यू आर सिग्मा। त्यो भ्यालु राख्दाखेरि यति आयो। अल्फाको भ्यालु र बिटाको भ्यालु निकाल्नु पर्यो भनेपछि अल्फा र बिटा त यहाँ सेम हुन्छ। अल्फा र बिटा भनेको डेलसँग बराबर 1/डेलसँग बराबर हुन्छ। अल्फा बिटा इक्वल्स टु 1/डेल भयो भने यति भयो। अब गामा भनेको के हो? अल्फा प्लस जे बिटा हो। अल्फा प्लस जे बिटा भनेको यति आयो भनेपछि हामीले क्वेसनले गामा निकाल भनिरहेछ भनेपछि त गामा चाहिँ यहाँबाट निकाल्न सक्छौ। वेभ भेलोसिटीको भ्यालु ओमेगा/बीटा भयो, 2πf/बीटा भयो, भेलोसिटी पनि निकाल्न सक्यो। द्याट इज गामा निकाल, त्यसपछि वेभ भेलोसिटी निकाल भनेछ। भेलोसिटी भनेको ओमेगा/बीटा हो, बीटाको भ्यालु चाहिँ 2πf/बीटा भइहाल्यो। बीटा भनेको चाहिँ यो अल्फा बीटाको भ्यालु यहाँ बीटा निकाल्न सक्छौ। यो बीटाको भ्यालु यही राखिरहेछौँ हामीले। यो भ्यालु भनेको जस्ट फर्मुलामा लगेर इक्वेसनहरू राख्न जान्नु पर्यो। त्यो चाहिँ मेन कुरा हो। प्रोपागेसन कन्स्टेन्ट गामा फर द म्याटेरियल ह्याभिङ म्यू आरको भ्यालु यति, एप्सोलेटको भ्यालु यति भयो भने कति हुन्छ भनेर चाहिँ यहाँ निकाल्न सिकाइरहेछ। यो सबै न्युमेरिकलहरू स्टुडेन्टहरूले आफ्नो कपीमा गरेर हेर्नु पर्यो है। अब मैले यसरी न्युमेरिकलहरू पढिदिएर चाहिँ हुँदैन। माथिको इक्वेसनहरूमा चाहिँ बरु हुन्थ्यो होला। अब क्लासमा भएको भए त म बोर्डमा लेखेर तिमीहरूलाई कपीमा डिराइभ गर्न लगाएर गराउँदै जान्थेँ 1/1। अब अहिले चाहिँ के गर भन्दाखेरि यहाँ भएका जति पनि न्युमेरिकलहरू छन् यो न्युमेरिकलहरू तिमीहरू कपीमा गर। यसबाहेक तिमीहरूलाई मैले जति पनि क्वेसनहरू एसाइनमेन्टमा दिएको छु त्यो पनि आफ्नो कपीमा गर्दै जाऊ। गर्दै गइसकेपछि केही प्रब्लम आयो भने वी क्यान डिस्कस। अब हुन त तिमीहरूसँग सोलुसन पनि छ, कसरी गर्ने रहेछ भनेर त्यो सोलुसनले पनि गाँठो फुकाउँछ। हायतको बुकको सोलुसन भनेर जुन मैले दिएको छु त्यो पनि हेर। हायतको बुकको सोलुसन भनेको यो तिमीहरूलाई मैले जुन दिइरहेको छु नि, यो द्याट इज बुक्स एन्ड नोट्स लेखेकोमा चाहिँ यो इएमएफ बाई विलियम हायट सोलुसन भनेर लेखेको छ। यहाँ पनि क्वेसन र एन्सर छ। त्यही क्वेसन एन्ड एन्सर। स्किम डेप्थको भ्यालु निकाल्ने, इको र एचको भ्यालु निकाल्ने, पोइन्टिङ भेक्टरको प्रोडक्टको निकाल्ने, सबै न्युमेरिकलहरू गरेको छ यसले। यहाँको पनि हेर। त्यसपछि यहाँभन्दा बढी त के हेर्न सकिन्छ र नि हेर्नु र यो गर्दै जाऊ। यहाँ भएको भ्यालु जस्तो अब यो त जस्ट फर्मुला हो। बिटा भनेको यो हुन्छ, बिटाको भ्यालु 2π/λ हुन्छ। यहाँ भ्यालु राखेको छ, सिम्पल गरेको छ यहाँ त। जस्तो अब इन्ट्रेन्सिक इम्पिडेन्स निकाल्ने भनेको E/S गर्ने, अनि त्यसपछि E/S गर्दाखेरि चाहिँ हाम्रो इटा भनेको E0/S, इटाको भ्यालु यहाँबाट आयो भने यसको भ्यालु निकाल्ने बेला E0/S गर्न सकिन्छ। यो त हामीले पहिलेदेखि गर्दै आएको फर्मुला नै हो, भर्खरै पनि गऱ्यौँ। त्यही कुरा मात्रै प्रोड्युस गर्दै गइरहेछौँ हामीले। जस्ट तिमीहरू चाहिँ यो फर्मुला चाहिँ युटिलाइज गर्न जान्नको लागि पढेर हुन्न, आफ्नो कपीमा लेख्नुपर्छ है। आफ्नो कपीमा गरेर जस्तो सिन्स जेड इज इन्भल्भ इन द इक्वेसन ई, द्याट इज द पी इज एजेडसँग डिरेक्सनमा हुन्छ, कति हुन्छ डिरेक्सन फाइन्ड गर्न सक्यो। यसरी यो न्युमेरिकल हेरेर आफ्नो कपीमा गर। सबै यदि न्युमेरिकल आफ्नो कपीमा गऱ्यो भने यु विल गेट सम आइडिया। ल आजलाई चाहिँ यति नै हो। त्यसपछि यो च्याप्टर चाहिँ सकिन्छ। नेक्स्ट च्याप्टरमा चाहिँ हामी ट्रान्समिसन लाइन्स भन्ने पढ्छौँ। जस्तो यसमा हामीले के पढ्यौँ त यो च्याप्टरमा भन्दाखेरि वेभ इक्वेसन पढ्यौँ। वेभ इक्वेसनको म्याग्निट्युडको फर्ममा अथवा फेज एटेन्युएसनको फर्ममा राख्ने अथवा फेजर फर्ममा राख्ने। त्यो फेजर फर्ममा अथवा एटेन्युएसनको फर्ममा चाहिँ ई र एस दुईटैको टर्म आएको हो। त्यो ई र एसलाई मल्टिप्लाई गरेर पोइन्टिङ भेक्टर निकाल्यो अथवा पोइन्टिङ थ्योरम निकाल्यो। त्यो पोइन्टिङ थ्योरम पढेर हामीले यसको रिलेटेड न्युमेरिकल गऱ्यौँ। यो च्याप्टर चाहिँ यति नै हो आजलाई।
कसैलाई केही छ भने यो न्युमेरिकलहरू छ भने हामी एउटा एक्स्ट्रा क्लास लिएर पनि डिस्कसन गर्न सक्छौँ है। भनेको तिमीहरूलाई न्युमेरिकलहरू गर्दाखेरि अथवा थ्योरीहरू बुझ्न गाह्रो भइरहेछ भने वी क्यान किप सम एक्स्ट्रा क्लास एन्ड डिस्कस दिस टु। गाह्रो नमान म एउटा एक्स्ट्रा क्लासको रूपमा लिएर पनि तिमीहरूलाई गरिदिन सक्छु। ल ल भन अब म के गरौँ?